सेंसिटिविटी ले परीक्षा लिने सन्दर्भ को प्रसंग चाहे इसलिए अब समाधान कर सकता एउटा मुद्दा में हमी सबैलाई उल्झिनु परेको थियो। अदालत ने हिजो बाटो मुद्दा चाहिए फार्से गरी दिएको छ, फैसला दिएको छ। त्यसो भएको हुनाले अब परिषद को बैठक बस्न सकिन्छ होला। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरुको हकमा चाहिँ नि आयोगले कन्सिडर गर्दिएको भए हुन्थ्यो भन्ने पनि लाग्यो थियो। यो 48 वटा संस्थाहरु चाहिँ अपग्रेड हुने रहेछन्, सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसक्या रहेछ। म आउन भन्दा अगाडि नै मन्त्रीजी को अध्यक्षतामा चाहिँ नि परिषदले गरिसक्या रहेछ। त्यसलाई चाहिँ नि गर्दा हुन्थ्यो कि भन्ने लाग्यो थियो। पछि अनुरोध पनि गरियो, अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो। अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाती बसेको थियो। अब हाम्रो बाटो खुलेको छ, त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई हामीले चाहिँ नि आयोग समक्ष प्रस्तुत गर्छौँ। आयोगले आफ्नो प्रक्रिया पुर्याएर यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बिचमा मन्त्रालय आयोग सेन्सिटिभिटीको बिचमा समझदारी भएको छ। उहाँहरूले चाहिँ नि जाँचबुझ गरेर पट्टा निर्धारण गर्ने कुराहरू गरेर हामीलाई पक्कै पनि सेन्सिटिभिटीलाई खास गरी परीक्षा लिन सक्ने अवस्थासम्म मद्दत पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो तत्कालको लागि चाहिँ नि यी चिजहरू हुन्। यी चिजहरूलाई हामीले एउटा त ऐन कानुनबाट नै हल गर्नुपर्ने विषय छ। हाम्रा उजुरीकर्ता व्यवसाय साथीहरूले चाहिँ नि ल्याएको कुरामा ऐन कानुनमा तिनको व्याख्या मिलाएर चाहिँ अगाडि बढाउनु पर्ने छ। अर्को चाहिँ तत्कालको चाहिँ नि हामीले चाहिँ परीक्षामा सामेल गराउने भनेर सिटिभिटीले हामीलाई प्रवेश पत्र समेत जारी गर्ने तर चाहिँ के परीक्षा लिन नपाउने भनेर रोकिने अवस्था भन्ने थियो उहाँहरूको गुनासो। यो तत्कालको लागि यो परीक्षा लिने समस्यालाई हल गर्न सकिन्छ, हामी सक्छौँ। अब बाँकी चाहिँ नि संस्थाहरूलाई चाहिँ कसरी अब नर्सिङको उत्पादनलाई अथवा स्वास्थ्यकर्मी जनशक्तिको उत्पादनलाई चाहिँ नि सुनिश्चित गर्ने भन्ने सवाललाई चाहिँ अलिकन ऐन कानुनले हेर्नुपर्छ होला। थप छलफल गरेर व्याख्याको समझदारीको एकरूपता पनि बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।